सम्माननीय सभा अध्यक्षज्यू म आज मेरो आफ्नै उपस्थितिलाई एउटा अपवादको रूपमा लिन चाहन्छु जुन नेपालको राजनीतिक अभ्यासहरूले त्यति सहज बनाएको छैन तर यो उपस्थिति र आफ्नो केही धारणा राख्दै गर्दाखेरि म सबैभन्दा पहिला सम्मानबाट सुरु गर्न चाहन्छु हामी जस्तो प्रतिनिधिको आज यस रोस्टममा उपस्थिति सहज सम्भव बनाइदिनु हुने सबै राजनीतिज्ञहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु दोस्रो मेरो बुदा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु माघ एक गते यति एयरलाइन्सको दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली छ संवेदना समवेदनाशा परिवारहरूप्रति नेपालको आकाश अझै सुरक्षित होस् भनेर सरोकार पनि राख्न चाहन्छु नेपालमा राजनीतिक अभ्यास हुँदै गर्दा र विगत हाम्रो संसारभरिको राजनीतिक अभ्यासहरू हेर्दै गर्दा सात सय अन्ठाउन्न वर्ष पहिले पहिलोपटक पार्लियामेन्टको प्र्याक्टिस भएको रहेछ नेपालमा सडचालिस वर्ष पहिले र यो संविधानले पाँच वर्ष पहिले गर्दै गर्दा हामी दोस्रो पटक सङ्घीय सांसदसँगको हामी सभामुखको चयनमा छौँ राजनीतिको एउटा संस्कार जस्तै हामी घरको संस्कार कस्तो छ भनेर त्यहाँको बगैँचा त्यहाँको भान्साबाट हेर्छौँ र एउटा आकलन गर्न सक्छौँ त्यो सहरको संस्कार कस्तो छ भनेर त्यहाँको सडकको संस्कारबाट हामी आकलन गर्न सक्छौँ र देशमा लोकतन्त्र र राजनीतिको संस्कार कस्तो छ भनेर हामीले आकलन गर्दै गर्दा त्यहाँ हामी सदनको संस्कार हेर्छौँ हामीले आफूले अभ्यास गर्दै आएको यो देशमा सदनको संस्कार र रा राजनीतिक संस्कार र रा लोकतन्त्रको संस्कार हेर्दै गर्दा सुधारहरू आवश्यक छ भन्ने कुरामा हामी आफै मनन गर्न सक्छौँ त्यहाँ धेरै सुधारहरू आवश्यक छ जस्तो आर्किटेक्टले एउटा के भन्छ भने कुनै ठाउँमा पार्लियामेन्ट लाइब्रेरी मन्दिर चर्च विद्यालय शिक्षालयहरूको निर्माण गर्दै गर्दा सामान्य सडकको सतहभन्दा हामी माथि उठेर जानुपर्छ हामी यही सदनमा आउँदै गर्दाखेरि आँगनको सतहभन्दा हामी माथि भर्याङ चढेर आउँछौँ किनकि यहाँ हाम्रो उपस्थिति हामी सतहभन्दा माथि उठेर अभ्यास गर्ने उपस्थिति हो र त्यहाँभन्दा पनि यहाँको उपस्थिति अझै माथि उठेर अभ्यास गर्नुपर्ने उपस्थिति हो र त्यो उपस्थितिहरूको अभ्यास कस्तो गर्छौँ हामी कस्तो भइरहेको छ र कस्तो गर्नुपर्ने छ हामीलाई मत दिँदै गर्दा हाम्रो प्रतिनिधि हामीलाई प्रतिनिधिको रूपमा छान्दै गर्दा र हामी यहाँ आएर प्रतिनिधित्वको भूमिका निर्वाह गर्दै गर्दा हामीबाट अपेक्षा कस्तो छ हामीले कस्तो संस्कारको अपेक्षा गर्न चाह गर्नुपर्नेछ त्यो सबै कुरा स्मरण गरेर हामीले आज यस आउने एक हजार आठ सय पन्ध्र दिनको लागि यहाँ सभामुखको चयन गर्नु छ र त्यो चयन हामी कस्तो गर्न चाहन्छौँ भन्ने हो अर्को पक्षबाट आएको उम्मेदवारीमा धेरै प्रतिनिधित्वको पैरवीहरू भयो तर त्यो दलले गरिराखेको संस्कार र अभ्यासमा हामीले पटक पटक देखेको छौँ कि जब विजय निश्चित हुन्छ तब आफन्त खोजिन्छ जब सुनिश्चित हुँदैन तब विभिन्न दृष्टिकोणले समावेशिताको मुद्दा उठाइन्छ त्यो हामीले देखिरहेको छौँ अब हामीले नेपालमा अहिले देख्दै गरेको मैले जुन राजनीतिक प्रत्यक्ष रूपमा सक्रिय रूपमा केही महिनादेखि अभ्यास गरिरहेको छु त्यसमा मैले दुईवटा कुरा स्पष्ट रूपमा अध्ययन गर्न पाएँ एउटा जब राजनीतिको कतै सन्दर्भ सुरु हुन्छ सबैभन्दा पहिले कन्सपिरेसी थ्योरीको चर्चा हुन थाल्छ हामी स्पष्ट रूपमा स्वच्छ रूपमा र निष्पक्ष रूपमा कुनै पनि कुरालाई विश्वास गर्न सहज रूपले तयार छैनौँ त्यो राजनीतिक अभ्यास भइरहेको छ र जब अर्को कुनै उद्देश्य अर्को कुनै चर्चा अरू कुनै विषयमा हामी प्रवेश प्रवेश गर्छौँ तब सदा कुनै पनि सिद्धान्त कुनै पनि अभ्यास कुनै पनि उद्देश्यको चर्चा हुँदैन सधैँ व्यक्तिको पछाडि हामी दौडिन थाल्छौँ मेरो मित्र मेरो पार्टीको माननीय सदस्य सन्तोष परियारले यो सदनको दोस्रो दिनको वक्तव्यको क्रममा भन्नुभएको जस्तै लोकतन्त्र हाम्रो लागि प्रक्रियामा मात्र निहित भयो आउनुहोस् अब व्यवहारमा लोकतन्त्र देखाउँ सबैलाई स्वीकारौँ र यो भन्दै गर्दाखेरि म हाम्रो पार्टीको तर्फबाट यस आज सभामुख चयन प्रक्रियामा उम्मेदवार रहनुभएका देवराज घिम्रेजीप्रति उहाँको उपस्थिति उहाँको उम्मेदवारी र उहाँको सहभागिता सबै नेतृत्व लगायत सबै कुरा स्वीकार्दै उहाँको लागि मत पनि माग्न चाहन्छु र हाम्रो पार्टीको तर्फबाट उहाँको उम्मेदवारी हामीले स्वीकारेका छौँ र त्यसमा समर्थन छ भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु योभन्दा अहिलेको पहिलेको कार्यकाल हेर्दै गर्दाखेरि योभन्दा पहिलेको अभ्यासहरू हेर्दै गर्दाखेरि हामीले देख्यौँ कि धेरै कुरा सुधारको आवश्यकता छ उहाँको नेतृत्वबाट त्यो सुधारहरूको अभ्यास सुधारिएको अभ्यास होस् किनकि की हेर्नुहोस् सदनमा हामीले जस्तो अभ्यास गर्छौँ त्यो अभ्यासले नै राजनीतिक रूपमा हामी कति परिष्कृत अभ्यास गर्दैछौँ भन्ने कुराको सन्देश दिनेछ उहाँ उहाँको नेतृत्व र उहाँले सदनमा एउटा संस्कार जुन बसाल्नुहुन्छ त्यो कुराले नै हामीहरू लगायतको नयाँ पुस्ताको उपस्थितिले कति अभ्यासहरू सुधारियो भन्ने कुराको पनि सन्देश दिन आवश्यक छ हाम्रो नेतृत्व गरेर त्यो संस्कार सुधारिएको संस्कारको अभ्यास गरिदिन अनुरोध पनि गर्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू अब उक्त प्रस्तावका अर्का समर्थक माननीय उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री राजेन्द्र प्रसाद लिङ्गदेनलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु सभामुख पदका लागि माननीय सुभाष नेम्बाङले माननीय देवराज घिमिरेलाई निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु माननीय देवराज घिमिरे र हामी फरक राजनीतिक विचारको भइकन पनि उहाँलाई म अत्यन्त निकटबाट जान्दछु लामो समयदेखि नेपाली राजनीतिमा क्रियाशील एउटा सादा जीवन व्यतीत गर्नुभएको एउटा सदाचारी व्यक्तित्व हुनुहुन्छ र सबैलाई लिएर हिँड्न सक्ने चरित्रको हुनुहुन्छ र यो सभामुख जस्तो गरिमामय पदका लागि उहाँ सुयोग्य पात्र हुनुहुन्छ निष्पक्षता र यसको प्रभावकारितामा उहाँ योग्य अथवा त्यो भूमिका निर्वाह गर्न सक्षम व्यक्ति हुनुहुन्छ त्यस कारण म फेरि पनि उहाँलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्न चाहन्छु र सबै माननीय सदस्यहरूलाई सांसदलाई समर्थनका लागि आग्रह पनि गर्दछु धन्यवाद